मलाई मैले साथीको नि थिएँ अरू मात्र त्यति चाहिँ अब यस्तो विषय पढेको मेरो अब के अरे यो भ्युर्सको विषयमा के मात्र वेदर एकदम राम्रो थियो के भन्छ भिडियो पनि खिच्नु पाएँ लक्किली खिच्नु भयो वेदरले साथ दिएको थियो मलाई तपाईँले खिचेको भिडियो पनि छ डकुमेन्ट्रीमा तपाईँहरूले देख्नुहुन्छ जनावरलाई माया गर्छु कि बच्चादेखि नै होइन हामी घरमा बस्दाखेरि पनि हामी एकदमै जनावरलाई एकदम माया गर्ने अब अलिकति हामीले ब्लड देख्दाखेरि पनि हामीलाई कस्तो लाग्थ्यो कि त्यो भइसकेपछि एक्सपिरियन्स भनेको त्यो हो अरूलाई मारेर आफ्नो जिउनु भन्दा होइन। नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्। You are watching latest Nepal. डोमाजी स्वागत छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ डोमा शेर्पा। उहाँ चाहिँ पर्वतारोही हुनुहुन्छ र क्याफे इनारा भर्खर मात्रै खोल्नु भएको छ। एकदमै डिफ्रेन्ट टाइपले खोल्नु भएको रहेछ, मलाई एकदमै मन पर्यो। फेसबुकमा देखिसकेपछि हाम्रो कुराकानी भइसकेपछि हामी यति बेला बौद्धमा आएका छौँ उहाँको क्याफेमा र एउटा फिमेल जो चाहिँ पर्वत जो सगरमाथा चढी पनि सकेको छ लगायत मिडियामा लगायत थुप्रै थुप्रै कार्य गर्नुहुन्छ। उहाँले समाजसेवाका कामहरू पनि छँदैछन् होइन। के छ यहाँको हालखबर? एकदम ठिक छु अहिले चाहिँ क्याफेमा व्यस्त छु भन्नुको लागि चाहिँ। तपाईँ एउटा सगरमाथा चढेको मान्छे यो माटोको भाँडामा चिया बेच्न चाहिँ किन मन परेको? यस्तो हो, अब सगरमाथा चढ्यो भनेर अब सबै कुरा केही पाइहाल्छ भन्ने केही छैन होइन। अब बिजनेस हो अनि पहिला पनि मैले बिजनेसहरू चाहिँ मिडियामा लागिरहँदाखेरि पनि मैले बिजनेस गर्दै आइरहेको हो। मैले 10 वर्ष चाहिँ मिडियामा कन्टिन्यू रूपमा काम गरेँ, स्टेट पनि काम गरिरहेको छु। अहिले चाहिँ अब बुक लेख्नु पर्ने भएकोले गर्दाखेरि मैले त्यस्तै 5-6 महिना मात्र भयो मिडिया छोडेको चाहिँ। सँगै अब बुक सकेपछि चाहिँ अब युट्युब च्यानल पनि चलाउने भनिसकेँ र अर्को भनेको अब तपाईँ हामी सबैजना मिडियामा छौँ नि त, मिडियाको स्यालेरीले ताकेर बसेर त हामीलाई पुग्दैन। अब हाम्रो एकदमै इन्ट्रेस्ट नै मिडियामा हो नि त होइन। के भइसकेपछि हामीसँग साइड बिजनेस भइदियो भने मिडियामा पनि सक्दैनौँ होइन। यसलाई कस्तो हुन्छ लत लागिसक्यो कि मिडियाको, त्यही भएर मिडियामा टिप्न र अनि हामीले कम्युनिटीको इस्युहरू भयो। म त स्पेसली माउन्टेनियरिङ सेक्टरलाई हेर्छु होइन। माउन्टेनियरिङ सेक्टरको इस्यु ल्याउनको लागि चाहिँ अब अझै मैले के गर्नुपर्छ भनेर त्यो सानो व्यवसाय नयाँ व्यवसाय मेरो लागि, तर पनि एज एउटा महिला भएर हरेक कुराहरू चाहिँ हामीले गर्नुपर्छ, हरेक कामहरू गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले यो खोलेको हो। कति समय भयो, कस्तो भइरहेछ? भर्खर 2 हप्ता मात्र भयो यो खोलेको चाहिँ। राम्रो फिडब्याकहरू आइरहेको छ। अब हामीले चाहिँ अब जतिजना हाम्रोमा कस्टमर आउनुहुन्छ उहाँसँग फिडब्याक दिने गरिरहेको छु। अहिलेसम्म चाहिँ राम्रो भइरहेको छ। नयाँ व्यवसाय फाप्यो भनेपछि होइन, ठिकै भनौँ। अहिले लकडाउन यो कन्सेप्ट चाहिँ कस्तो भयो भनेपछि जब लकडाउन भयो होइन, लकडाउन भइसकेपछि म आफ्नो थेसिस र बुकहरू लेखिरहेको थिएँ। त्यही सिचुएसनमा अब अझै मिडियामै लाग्नु पर्ने भएकोले गर्दा के गरौँ न, नयाँ कन्सेप्ट पनि डेभलप गरौँ। एज ए महिला होइन, अब नेपाली समाजले अब हेर्ने दृष्टिकोण पनि फरकै हुन्छ। त्यो माथि पनि हाम्रो एउटा मलाई चाहिँ के थियो भन्दाखेरि अब सगरमाथा आरोहण गरेँ यसले के गर्ला भनेर क्वेसनराइज भइरहेको हुन्छ नि त। त्यही भएर चाहिँ अब अन्य महिलाहरूलाई पनि इन्करेज होस् भन्ने हिसाबले, किनकि हामीले सानो व्यवसायबाट सुरु गऱ्यो भने हामी एकदमै सक्सेस हुन्छ भनेर हामी माथि पुग्न सक्छौँ भने जस्तै मैले सगरमाथा आरोहण गर्नको लागि पहिलोचोटि मैले काठमाडौँमा ट्रेनिङ लिँदाखेरि चाहिँ बालाजीको वाल क्लाइम्बिङमा गरेँ। त्यो भनेको एउटा सानो थियो, वाल थियो, वालमा हामी क्लाइम्ब गर्थ्यौँ नि त होइन। त्यसपछि गएर म बालाजुमै रहेको त्यहाँको रक क्लाइम्बिङमा गएँ होइन। लाइक सानोबाट सुरुवात गरेँ नि। त्यसपछि मैले 2017मा आइसल्यान्ड समिट गरेँ होइन। त्यसपछि गएर एभरेस्ट समिट गरेँ। ठुलो ड्रिम भनेको त बिस्तारै स्लोली जान्छ नि त। त्यस्तै अहिले मैले सानो खोलेको छु होइन। अब यहाँ कस्तो हुन्छ यसको एउटा फिडब्याक लिएर अब सबै कस्टमरले राम्रोसँग विचार दिनु चाहिँ अब
नेक्स्ट टाइम चाहिँ अर्को ब्रान्च खोल्छु राम्रै खोल्छु भन्ने प्लानिङ हो अब हेरौँ कति भनेपछि सगरमाथा आरोहणले सिकाएको कुरालाई नै यहाँले यसरी युटिलाइज गर्नुभयो होइन हजुर एकदम किनकि मिडियामा आउँदा पनि के हो मैले अनलाइनबाट गरेँ होइन रेडियो टेलिभिजन अहिले आफ्नो युट्युब च्यानल खोल्न लागिरहेको छु त्यो भनेको चाहिँ अब हामीले ठुलोबाट सानोबाट सुरुवात गऱ्यो भने ठुलो लगानी गऱ्यो त्यो डुबिहाल्यो भने हामी डिप्रेसनमा जाँदा के गर्ला अरे होइन सानो डुब्यो भने त्यसबाट हामी उठ्न सक्छौँ नि त ठुलो गरेर ठुलो डुब्यो भने कहाँ जाने त त्यो भएर सानोबाट एक्सपिरियन्स लिँदै जाउँ होइन पछाडि फलेको चाहिँ हेर्न नपरोस् भन्न चाहन्छु म चाहिँ अगाडि बढेपछि अगाडि बढौँ एउटा मिड पोइन्टमा पुग्छ होइन एउटा पोइन्टमा पुगेपछि चाहिँ त्यहाँ फर्केर हेर्दाखेरि ओहो मैले सुरुवात गरेको वही होस् यो थियो भन्ने चाहिँ होस् होइन तर ओहो म यहाँतिर चाहिँ डुबेको थिएँ र म यसरी उठेँ भन्नुभन्दा पनि सानो सुरुवात गरेको थिएँ अहिले म यहाँ पुगेँ भन्ने खालको चाहिँ होस् भन्न चाहन्छु यो क्याफे इनारा क्याफे छँदैछ इनारा भनेको चाहिँ के हो अब यो इनारा भनेको चाहिँ नेम अफ द गर्ल भन्छ होइन यो चाहिँ अब साइनिङ लाइटको रूपमा चाहिँ हामीले चाहिँ त्यही भएर मैले धेरै अब क्याफे खोल्छु भन्ने सोचिसकेपछि नामहरू खोज्दै गएँ कि अब जति नाम आफूले खोज्छु सबै खोलेको छ लास्टमा गएर चाहिँ एउटा बहिनी हुनुहुन्छ होइन उहाँ चाहिँ डिजाइनर पनि हो र त्यो बहिनीले चाहिँ म चाहिँ सँगै काम गर्ने भएको हिसाबले गर्दाखेरि पुरा मैले धेरै नामहरू खोज्दा लास्टमा गएर चाहिँ हामीले क्याफे इनारा भनेर चाहिँ नाम चुज गरेर चाहिँ यही खोलेको मलाई यहाँले 100% भेजिटेरियन भनेर खोल्नु भएको छ होइन यो शक्तिको लागि पनि सगरमाथा चढ्ने मान्छेहरूले चाहिँ मासु खानुपर्छ भन्छ किन यो भेजिटेरियनलाई यहाँले प्राथमिकता दिनुभयो म आफै पनि एउटा भेजिटेरियन हो होइन किनकि एपिस जाँदाखेरि म भेजिटेरियन हो मैले सब्मिट गरेर आउन सकेँ भनिसकेपछि अब नेपालमा अब धेरै छ भेजिटेरियन रेस्टुरेन्टहरू त्यही भएर चाहिँ मैले चाहिँ आफै पनि भेजिटेरियन भएकोले गर्दा अब अहिले त मुभमेन्टहरू पनि इन्टरनेसनल एउटा भेगनको चलिरहेको छ नि त त्यही भएर पनि अब के भए पनि हामी पनि सपोर्ट गरौँ न त होइन प्योर भेज भयो भने कतिजना भेजिटेरियनहरू जानुहुन्छ म आफै पनि रेस्टुरेन्ट जाँदाखेरि के हुन्छ भनिसकेपछि के मिसेको छ कि भन्ने कुरा म हेर्छु शङ्का लाग्छ कि त्यही भएर चाहिँ म जान्छु तर म बाहिर खान्छु तर म सर्टेन ठाउँमा मात्रै खान्छु किनकि म सबै ठाउँतिर गएर खाँदिनँ होइन एउटा पोइन्ट हुन्छ त्यो पोइन्टमा गएर खान्छु त्योभन्दा अरू ठाउँमा जाँदिनँ किनकि मलाई डाउट लाग्छ नि त त्यो भएर प्योर भेज भनिसकेपछि भेजिटेरियन पनि आउनुभयो नन भेज पनि आउनुभयो भेज खानेहरू सबैजना आउने भयो त्यो भएर चाहिँ प्योर भेज राख्नु न त भन्ने हिसाबले तपाईँ भेजिटेरियन चाहिँ कहिलेबाट हुनुभएको कि सानैबाट म सानैबाट भन्दा पनि सानो पनि हामी एउटा हाम्रो समुदाय भन्दा पनि हाम्रो एरियामा चाहिँ त्यस्तो मासुहरू काटमाड पनि हुँदैन होइन हामी सानोदेखि एउटा बुद्धिस्ट भएको नाताले गर्दा पनि सानोमा अलिअलि खाइन्थ्यो होइन पछि गइसकेपछि आफूलाई एउटा इन्ट्रेस्ट नै लागेन भनौँ न खानाको लागि चाहिँ धेरै वर्ष भइसक्यो म भेजिटेरियन भएको छ बिचमा खाने प्रयास गरेँ तर पहिलादेखि नखाएकोले गर्दा नपच्ने भएकोले अब चाहिँ मैले पुरै छोडेको नै भनौँ मासु खाँदा र नखाँदामा यहाँले के फरक पाउनुभयो अब एकदमै अब एक्सपेरिमेन्टकै कुरा गर्ने भयो भने टकिङ अबाउट मी होइन त्यो जति रिस्ट उठ्छ त्यो रिस्ट पनि मान्छेलाई कम हुँदो रहेछ मासु नखाँदा चाहिँ मैले गरेको अनुभव होइन लगायत त्यो फ्रेसनेस पनि छुट्टै हुन्छ हामी भेजिटेरियन भयो भने चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो मेरो अनुभव भनेको चाहिँ कस्तो भनेपछि म एकदम जनावरलाई माया गर्छु कि बच्चादेखि नै होइन हामी घरमा बस्दाखेरि पनि हामी एकदमै जनावरलाई एकदम माया गर्ने अब अलिकति हामीले ब्लड देख्दाखेरि पनि हामीलाई कस्तो लाग्थ्यो कि त्यो भइसकेपछि एक्सपिरियन्स भनेको त्यो हो अरूलाई मारेर आफू जिउनु भन्दा होइन आफै भेजिटेरियन भएर पनि हामी जिउन सक्छौँ होइन त्यस मलाई चाहिँ एउटा पोजिटिभिटी नै जान्छु भनेर किनकि जब कि अरूलाई मारेर खाँदाखेरि जुन हामीले खाइरहँदाखेरि मलाई कस्तो फिल हुन्छ होइन जब कि अहिले म भेजिटेरियन छु होइन र भेज खानाहरू खाइरहँदाखेरि चाहिँ मैले अरूलाई चाहिँ एउटा न्याय दिएँ जस्तो फिल हुन्छ र मेन भनेको पोजिटिभिटी नै आउँछ भेजिटेरियन हुँदाखेरि चाहिँ किन हरेक कामहरू गर्दाखेरि अब हामीले रिस्क एज अ मिडिया पर्सन तपाईँलाई पनि थाहा छ कति कुराहरूमा हामीलाई प्रेसर पनि आउँछ हरेक कुरालाई हामी डिल गर्नुपर्ने हुन्छ अरूभन्दा जान्ने नै हुनुपर्छ भन्ने जस्तो हुन्छ नि त होइन त्यो कुराले चाहिँ हामीलाई पोजिटिभ एनर्जी दिन्छ तपाईँको परिवारमा सबैजना भेजिटेरियन कि तपाईँ मात्रै मेरो परिवारमा बुवा मम्मी दाइहरू प्रायः जस्तो भेजिटेरियन नै हुनुहुन्छ कोही कोहीले खाने हुँदाखेरि तर प्रायः जस्तो भेज नै हुन्छ शक्तिको लागि मासु नै चाहिन्छ भन्नेलाई के भन्नुहुन्छ तपाईँ त्यो चाहिँ अब कसैलाई चाहेला नि होइन अब कसैको अब इम्युनिटीहरू छैन के छैन भन्ने उनीहरूलाई चाहेला र तर शक्तिको लागि नै मासु नै चाहिन्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन त्यस्तो लाग्दैन किनकि हामी एज अ भेज भएर हामीले हरेक कामहरू गरेर भइरहेको छ हामीलाई एनर्जी पुगिरहेको छ सबै कुरा पुगिरहेको छ भनिसकेपछि कति धेरै यो वर्ल्डमा कति धेरै मानिसहरू पनि अब भेजिटेरियन छन् उनीहरूलाई पनि पुगिरहेको छ त अब मासु चाहिन्छ भन्ने कुरा चाहिँ
के चाहिँ अब चाहिन्छ पनि भन्न सक्दैन चाहिँदैन भन्न सक्दैन आफ्नो इच्छाको कुरा हो भनौँ न त डोमाले चाहिँ शक्तिको लागि के खानुहुन्छ एकदम आफू बलियो रहिरहनको लागि एनर्जेटिक रहिरहनको लागि कस्ता खाले खानेकुरा खानुहुन्छ म नर्मल खान्छु होइन त्यस्तो मलाई यही चाहिन्छ त्यही चाहिन्छ भन्ने पनि हुँदैन नर्मल अब जे किचनमा पाक्छ म त्यही खाइरहेको हुन्छु स्पेसल यो चाहिँ चाहिन्छ मेरो खानामा म भेजिटेरियन भएकोले अलिक बढी केयर गर्नुपर्छ भन्ने त्यस्तो केही खानेकुरा छ भेजहरूलाई के सल्लाह दिनुहुन्छ के खाना म बढी जस्तो अब त्यो ड्राई फ्रुटहरू चाहिँ एकदमै म खान्छु होइन बिहान बेलुका जहिले पनि म ड्राई फ्रुटहरू चाहिँ मेरो एनी टाइम हुन्छ भनौँ होइन त्यो सँगसँगै अब फ्रुटहरूलाई चाहिँ बढी म प्राथमिकता दिन्छु र अर्को भनेको चाहिँ म मसलाहरू चाहिँ म त्यति खाँदिनँ होइन अनि त्यही भएर जस आफैले गर्ने हो त्यस्तो धेरै अब मसला भेज हो भन्ने त्यो यो चाहिन्छ भन्ने छैन मैले चाहिँ बढी खाने भने त्यो फ्रुटहरू खान्छु होइन अनि त्यो सिडहरू हुन्छ होइन तिनीहरू भयो होइन ड्राई फ्रुटहरू चाहिँ मिलाएर खाइरहेको हुन्छ त्यही भएर चाहिँ आफूलाई मेन्टेन गर्न सकिरहेको छु ड्राई फ्रुट मिलाएर खानुहुन्छ यस्ता खाले खानेकुरा खायो भने मासु चाहिन्छ भन्ने छैन एकदमै तपाईँलाई चाहिँ त्यो सगरमाथाको टुप्पोमा पुग्दाखेरि के महसुस भयो कसरी चढ्नु भयो त्यो अनुभव अलिकति सेयर गरिदिनु न सगरमाथाको चुचुरो भनेको चाहिँ अब जो कहिले चढ्न सक्दैन सगरमाथा भनेको होइन एउटा प्लानिङको साथ अब नेपाली विदेशी आर्मीहरू जाने ठाउँ हो त्यो भनेको चाहिँ त्यो भनेको चाहिँ कस्तो भनिसकेपछि आफ्नो ज्यानलाई बाजीमा राखेर जाने ठाउँ हो नि त होइन म मर्छु कि बाँच्छु फर्किन्छ फर्किँदैन भन्ने कुरा त थाहै हुँदैन नि त्यहाँ होइन किनकि हाई अल्टिट्युड हुन्छ अक्सिजनको कमी हुन्छ त्यही अनुसारको केयरहरू लगाएर जाँदाखेरि हाम्रो शरीर भनेको चाहिँ फिजिकली मेन्टली र फाइनेन्सियली स्ट्रङ भएर जानुपर्ने ठाउँ हो नि त सगरमाथा भनेको टुप्पो पुग्दाखेरि भनेको मैले जुन एउटा ड्रिम लिएर गएको थिएँ होइन जुन उद्देश्य लिएर गएको थिएँ त्यो पुरा पनि भयो होइन त्यही भएर त्यहाँ पुग्दाखेरि भनेको अब आफूलाई अब छुट्टै ठाउँमा पुगेको भनौँ न संसारको त्यो अग्लो स्थानमा पुग्नु भनेको त चान्चुने कुरा होइन होइन त्यही भएर आफूलाई अब एउटा संसारको अग्लो चुचुरोमा पुगिरहेको छु भनेको त्यो क्षणहरू भनेको चाहिँ बयान गर्नलाई पनि शब्दै भेटाउँदिनँ कि मैले त्यहाँनिर त्यो सगरमाथाबाट झरिसकेपछि चाहिँ कति बेला चाहिँ ल म बाँचेँ है भन्ने महसुस चाहिँ कति बेला भयो यहाँ डराइरहनु भएको थियो क्या अगाडि खोइ म फर्केर आउँछु कि आउँदिनँ तर हिम्मत छ चढ्छु भनेर भनिरहनु भएको थियो नि त अगाडि हाम्रो कुरा भएको थियो कहिले चाहिँ ल फाइनली म बाँचेँ त्यस्तो चाहिँ कति बेला भएको थियो सगरमाथा जाँदाखेरि पहिलोचोटि एटेम्प गर्दाखेरि म चाहिँ के अरे नसकेर फर्केर आएको हो होइन के अरे 8500 मिटरसम्म पुगेर रिटर्न ब्याक आएर 300 मिटर मात्रै क्रस नगरी फर्केर आएको हो होइन अर्कोचोटि जाँदाखेरि अब समिट भयो फर्किँदाखेरि क्याम्प 2 पुगिसक्यो हामी समिटबाट डाइरेक्ट क्याम्प 2 झरेको म होइन क्याम्प 2 पुगेर त्यहाँ पुगेर सबैजनासँग भेट्दाखेरि चाहिँ ल अब चाहिँ म सेफली आइपुगेँ भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु भएको थियो अनि त्यसपछि झरिसकेपछि तपाईँ परिवारको सदस्यलाई अथवा कसलाई भेट्नु भयो मैले भेटेको भनेको दाइ बेस क्याम्पमा हुनुहुन्थ्यो पहिलो परेको सदस्य भेटेको भन्दा मैले दाइलाई नै भेटेकी थिएँ त्यसपछि गएर बुवा मम्मीहरू सबैजना चाहिँ काठमाडौँमा आएर भेटेँ के भन्नुभयो उहाँलाई भेटिसकेपछि कस्तो त्यो सगरमाथा चढेर आइसकेपछिको भेट चाहिँ कस्तो हुँदो रहेछ फ्यामिलीसँग रमाइलो भयो मलाई किनकि म चुचुरो चुमिरहँदाखेरि चाहिँ के दिमागमा आएको के आएको थियो चुचुरो चुम्दाखेरि त्यस्तो के ब्ल्याङ्क भयो कि त्यस्तो केही थिएन म एकदमै फ्रेस मुडमा थिएँ होइन टपमा चाहिँ मैले भिडियो खिच्न भ्याएको थिएँ त्यो भिडियो चाहिँ मसँग पनि छ म पुग्दाखेरि चाहिँ कस्तो थियो भनेपछि वेदर एकदम राम्रो थियो कि त्यही भएर भिडियो पनि खिच्न भ्यायो लक्कीली खिच्नु भयो वेदरले साथ दिएको थियो मलाई तपाईँले खिचेको भिडियो पनि छ डकुमेन्ट्रीमा तपाईँहरूले देख्नुहुन्छ मैले पिलर अफ माउन्टेन भनेर बनाएको छु होइन त्यो डकुमेन्ट्रीमा तपाईँहरूले सबै देख्नुहुन्छ सगरमाथा चढिसकेपछि चाहिँ हामीले त्यो तपाईँले भिडियो खिच्न पनि पाउनुभयो त्यो असाध्यै राम्रो कुरा हो होइन एउटी महिला जो केही पनि गर्न सक्दिनँ होला भनेर थाकेर बसेकी हुन्छ त्यस्तै महिलालाई के भन्न चाहनुहुन्छ डोमाले त्यो यस्तो हुन्छ अब हरेक मानिसमा चाहिँ के एउटा प्रतिभा हुन्छ अरे कस्तो भनिसकेपछि म केही गर्छु भन्ने हुन्छ उसलाई एउटा सोसाइटीले रोकिरहेको हुन्छ आफ्नो घर परिवारले रोकिरहेको हुन्छ होइन त्यस्तो महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो प्रतिभालाई बाहिर ल्याउनुहोस् होइन किनकि आफू म पनि एउटा भन्यो भने त मेरो बुवा मम्मी न मिडियामा थियो होइन मेरो दाइ कोही पनि मिडियामा थिएन म एक्लै थिएँ म एक्लै हो हाम्रो फ्यामिलीबाट होइन त्यो भइसकेपछि हिमालसँग जोडेको भनेको हाम्रो फ्यामिलीबाट को पनि छैन किन बुवा मम्मी पनि बिचरा उहाँहरू गाउँघरमा बस्नुहुन्छ होइन अब अनएजुकेटेड हुनुहुन्थ्यो तर कहिले पनि विभेद गर्नु भएन कि हामीलाई चाहिँ त छोरा होस् त छोरी होस् भनेर कहिले गर्नु भएन
त्यो एजुकेसन दिनुभयो, हामीले एउटा फ्रिडम दिनुभयो। त्यो उहाँहरूले जति हामीलाई फ्रिडम दिनुभयो त्यसलाई चाहिँ हामीले युटिलाइज गरेँ, बिग्रेर हिँडेन होइन। किनकि जे छ अब उहाँहरूले चाहिँ म यो काम गर्दैछु है भन्दाखेरि एउटा फ्रिडम दिएकोले गर्दाखेरि चाहिँ आउन सकिएको छ। र जो एउटा बसिरहेको महिलाहरू हुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूभित्र भएको प्रतिभालाई बाहिर ल्याउनु छैन। आजको समाजले के भन्दा अरे भोलिको के भन्दा अरे पर्सिको के भन्दा अरे जब तपाईँले सफलता हासिल गर्नुहुन्छ तब त समाजले त्यो वाउ भन्छ नि त होइन। वाउ भनिरहँदाखेरि पनि 2-3जना खुट्टा तान्ने मान्छेहरू त भइरहन्छ नि त होइन। तिनीहरू चाहिँ राख्नुपर्छ होइन। त्यो भएर अरूले के भन्ला, समाजले के भन्ला, परिवारले के भन्ला भनेर घरमा बस्नुभन्दा पनि बाहिर निस्कियो भने चाहिँ राम्रो हुन्छ। ढुक्कले होइन, ढुक्कले निस्कनुहोस् होइन, राम्रो गर्नुहोस् होइन, आफूले गर्न चाहेको काम चाहिँ गर्नुहोस्। धेरै धेरै धन्यवाद यहाँलाई। अन्तिममा के भन्न चाहनुहुन्छ? भर्खरै क्याफे खोल्नुभएको चाहिँ यहाँलाई धेरै धेरै बधाई छ। हामी तपाईँकै क्याफेमा बसेर कुराकानी गरिरहेका छौँ। अन्तिममा तपाईँका दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग के इच्छा शक्ति छ भने नलजाउनुहोस् होइन, खुलेर काम गर्नुहोस् होइन। अब एज म आफैलाई भने म एउटा मिडिया पर्सन पनि भयो होइन। सगरमाथा आरोही सगरमाथा सम्बन्धको विभिन्न इभेन्टहरूमा भाग लिइरहेको होइन। नेसनल र इन्टरनेसनल इभेन्टहरू पनि म एटेन्ड गरिरहेको छु होइन। त्यो सँगसँगै मैले मास्टर डिग्री पनि गरेको छु होइन। अरूले भन्छ नि त मलाई पनि एउटा मास्टर डिग्री सकाएको मान्छेले चाहिँ यत्रो सानो क्याफे किन खोलेको भन्ने क्वेसन आउँछ कि। तर हामीले जिउनको लागि होइन आफूसँग क्षमता छ, आफूले गर्न सक्छ भनिसकेपछि नलजाउनुहोस्, गर्नुहोस् होइन। पढे लेखेको छ भन्दैमा त्यसले चाहिँ अब भाडा मोल्नु नहुने होइन। पढे लेखेकोले चाहिँ कलम मात्र चलाउनु पर्छ भन्ने होइन कि यस्तो सानो सानो व्यवसायहरू पनि गर्न सक्छौँ होइन। र हरेक काम भनेको अब हामी विदेश जान्छौँ, विदेश गइसकेपछि हामीले गर्ने भनेको 0 लेभलबाट हो। त्यो भनेको भाडा मोल्नु पनि पर्ने हुन्छ, कुचो पनि लाउनु पर्ने हुन्छ। विदेशमा कामको सम्मान छ होइन। त्यही भएर चाहिँ सानोबाट सुरुवात गर्नुहोस्। सानोबाट सुरुवात गरे पनि एक न एक दिन सफलता हासिल गर्न सकिन्छ। ठुलो गर्छु भनेर जाँदाखेरि त्यहाँनिर पछाडिन पनि सकिन्छ, जे पनि हुन्छ नि त होइन। त्यही भएर जे काम गर्दा पनि सानोबाट गर्नुहोस्, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। एउटा ड्रिम हुन्छ, त्यो ड्रिमलाई एचिभ गर्नसम्मको लागि चाहिँ लागि पऱ्यो भने चाहिँ सक्सेस हासिल गर्न सकिन्छ भन्न चाहन्छु। र त्यही हो मैले भन्ने नै नलजाउनुहोस् होइन। के छ भने खुलेर बोल्नुहोस् होइन। अब काहीँ बसेर अरूको कुरा काट्ने समयलाई चाहिँ हामीले केही काममा चाहिँ बिजी राख्यो भने आफ्नो माइन्ड पनि फ्रेस, आफूलाई अब इन्कम पनि हुने, हरेक कुरा हुन्छ भनेर सन्देश दिन चाहन्छु। धन्यवाद टोमास। थ्याङ्क मिटिङ सकाएर लाफिङ बनाउनु, यो लाफिङवाला एकदम मिठो भएको छ। यो मड्का तताउनुपर्छ, यसलाई तताएन भने फेरि चिसो हुन्छ क्या एकैछिनमा चिया। ए पहिला चाहिँ यो माटोको भाँडो तताएर चिया हाल्ने? हजुर हजुर, होइन चिया उमाले मैले अघि नै रेडी गरिसकेको थिएँ तपाईँहरूलाई। अनि त्यसपछि तपाईँहरू त्यहाँ बिजी हुनुहुन्थ्यो, त्यही भएर यो चाहिँ नखिचौँ दाइ। यो चाहिँ कस्तो भने अलिकति लाफिङ पनि भन्नुभयो होइन दि? हजुर यो बाटो भत्काइदिएर नि यस्तो तपाईँको हामीले खोलेको बनाइरहेछ। गेट बनिसकेर यो पिस भएको छ, यो सेन्टर राम्रो बन्छ, राम्रो बनिरहेको छ। गफले गर्दाखेरि भयो नि त। यो माटोको भाँडाहरू चाहिँ कहाँबाट ल्याउनु? असन यस्तो असन अनि तर यो यति सर्टेजकै भाँडा फेरि है। सर्टेज छ मैले एकदमै पाउनै गाह्रो छ नि। अरूले अब साइलेन्ट बसेको र लकडाउनमा मजाको
नेपाल मजाले उनीहरू हुन्छ राम्रो भयो सबैलाई एउटा पाएको सबैलाई एउटा कनेक्सन छ के त्यहीबाट हाम्रो तपाईँ चाहिँ एकदम सगरमाथै चढ भनेर हाइट पनि हाइट पनि दिनु पठाए पनि मलाई हाइट पनि सगरमा छ जत्रै सबै प्रश्न कति फिट हो 5'7" धेरै छ अनि त्यो केवल टावरतिरको गएर बाहिर यहाँ राख्ने भन्ने सोचिरहेको छु तर अलिकति राख्नु मलाई मैले साथ दिएको नि अरू काम पनि खिच्छ अब यस्तो बिजो भयो मेरो के यो भ्युर्सको पुलिसहरू के सब्सक्राइब दिएको छैन कि अब बनासको कुरामा नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।